म तपाईलाई संसदमा निम्तो दिन चाहन्छु, चुनौती दिन चाहन्छु। होइन भने तपाई बाहिरको सभा सम्मेलनमा उभिएर प्रश्न नगर्ने ठाउँमा हुक्के चिलिमे बैठके चौतारे राखेर तपाईले माथिबाट ठोक्ने, तलकोले ताली बजाउने अनि मान्य सांसदहरूले संसदमा आएर बाल कविता सुनाएर बस्ने होइन। अहिले नेपालको राजनीतिमा आई हेट पोलिटिक्स भन्ने युवाहरू वी लभ केपी ओली भन्दै अगाडि बढिरहेका छन् र प्रधानमन्त्री राजनेताको रूपमा अगाडि बढ्ने लक्षण देखिँदैछ। रानी पोखरी बनेको कुराले किन हाम्रो टाउको दुख्दैछ? धरहरा ठड्डेको कुराले किन हाम्रो टाउको दुख्दैछ? भानु स्कुल बनेको कुराले हाम्रो टाउको किन दुख्दैछ? एक दिनमा 396 अस्पताल शिलान्यास भएको कुराले किन टाउको दुख्दैछ? 164 वटा निर्वाचन क्षेत्रसित सम्बन्धित सडकहरू रणनीतिक सडकको रूपमा शिलान्यास हुँदा किन टाउको दुख्दैछ? हामी तपाईसँग बहस गर्न तयार छौं। तपाईले प्रस्तुत गर्नुभएको तथ्यमा टेकेर लगाउनुस्। तपाईको एउटा मन्त्रालयमा बहस गरौँ। कहाँ 3 वर्षमा चमत्कार भएको छ? पानीमा बहस गरौँ, सडकमा बहस गरौँ, पुलमा बहस गरौँ, के राष्ट्रिय गौरवको आयोजनाको एउटा कुरामा बहस गरौँ। तथ्यमा तथ्याङ्कमा टेकेर बहस गरौँ। प्रधानमन्त्रीज्यू, नेपालको इतिहासमा सबैभन्दा बढी अवसर पाउनुभएको अवस्थामा काम कति भयो, कसरी भयो भन्ने कुरामा बहस गर्न तपाईलाई यो संसदमा एउटा सांसद निम्तो दिन चाहन्छ, चुनौती दिन चाहन्छ। संसदलाई छलेर भागेर होइन, यहाँभित्र आएर छलफल गरौँ। धरहराको उद्घाटन हुँदैछ, अपर्तामा कोशीको उद्घाटन हुँदैछ। यो कुराबाट किन मान्यज्यूहरूको टाउको दुखिरहेको छ, प्रेसर बढिरहेको छ? यो कुरा हामीले बुझ्न सकिरहेका छैनौँ। मिलम्चीले काठमाडौँ उपत्यकामा खुसीको लहर ल्याइरहेको छ। किन उपत्यकाका कतिपय मान्यज्यूहरूले प्रेसर बढेको छ? प्रेसर धेरै नबढाउनुस्। हुन त गंगालाल अस्पताल नजिकै सरकारले स्तर उन्नति गरेर बढाइदिएको छ। यहाँ कोही फास्ट ट्र्याकको कुरा गर्दैन, बुढी गण्डकीको पश्चिम सेतुको कुरा कोही गर्दैन, कर्णाली कोरिडोरको कोशी कोरिडोरको कुरा कोही गर्दैन। बबई सिँचाइ आयोजनाको, सिक्दै सिँचाइ आयोजनाको, राष्ट्रिय गौरवको आयोजनाहरू वर्षौंदेखि थला परेको छ, कोही भन्दैन। हाम्रा आयोजनाहरू वर्षौंदेखि थला परेका छन् किनकि यसका केही संस्थागत आधारभूत समस्याहरू छ, मोडालिटीमा छ, स्रोतमा छ, समन्वयमा छ, कानूनमा छ, शैलीमा छ। यसलाई बदल्नुपर्छ, यसलाई बदलौँ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट त हामीले नेतृत्वबाट अपेक्षा गर्ने कुरा त यसलाई बदल्ने हो नि। यसलाई बदलेपछि परिणाम बदलिन्छ नि, नयाँ कुरा आउँछ नि। गर्नुपर्ने काम गरेको छैन, मिथ्याङ्क ल्याएको छ, अनि गफ छुटेको छ, बसेको छ, यो भयो भनेको छ, त्यो भयो भनेको छ। हुँदा निर्माण सकिएर 2 वर्ष अगाडि सुरु भएको पुलको उद्घाटन गरेको छ। चालु भएको 2 वर्ष भइसक्यो सिन्धुलीको पुल, राप्तीको पुल। हुँदा ठेक्का लागेको छैन, सुनकोशी मरिन डाइभर्सनको शिलान्यास गरेको छ। बीच बाटोमा पुगिसकेको कामको शिलान्यास गरेको छ। उद्घाटन सुरु भएर, काम सुरु भएर प्रयोगमा आएको 2 वर्षपछि त्यसको आएर बल्ल त्यसको उद्घाटन गरेको छ, शिलान्यास गरेको छ। सब स्टेशन चार्ज भएको कहिले? अस्ति गएर थिचेको छ बटन। के को तमासा हो? अरू अस्ति भर्खर 165 वटा बटन ट्याक्क थिचेर सडक उद्घाटन। कति सजिलो छ? पैसा 3 अरब छ, लाग्छ 57 अरब। डिजाइन छैन, पैसा छैन। यो डिजाइन पनि नचाहिने, पैसा पनि नचाहिने। वर्षको जम्मा 800-900 किलोमिटर बनाउने सडक विभागले अब 2200-2300 किलोमिटर सडक थप्नका निम्ति संस्थाको क्षमता कहाँ बढाउने, यसको हिसाब किताब केही पनि गर्नु नपर्ने। त्यसो भए किन 165 वटा मात्रै? एउटा निर्वाचन क्षेत्रमा 10 वटा ठोक्दिउँ। जबरजस्ती सरकारबाट हटाएर आफू जान सकिन्छ भने चाहना र भावना र कुण्ठा बोक्नेहरू लाइक के भन्ने? एकैपल्ट 1650 वटा प्रधानमन्त्री जतिको यतिको बहादुर भएको बेलामा ठोक्ने भयो। सम्मान्य सभामुख महोदय, म प्रधानमन्त्री अहिले आएको छ, 10 किलोमिटर बाटो दिनको पिच भयो भनेको छ। क्यालकुलेटर ल्याएर हिसाब गरौँ न। सम्माननीय प्रधानमन्त्रीजीलाई बाटो पुलको शिलान्यास गर्न, उद्घाटन गर्न भ्याइ नभई छ। सम्माननीय प्रधानमन्त्री भनिराख्नु भएको छ यति धेरै विकास निर्माणको काम कहिले पनि भएको थिएन, यो त चमत्कार भयो। प्रधानमन्त्रीजीलाई यो चमत्कार भएको किन लागिरहेको छ? 2टा कारण हुन सक्छ। एउटा कारण वास्तविकता के छ भन्ने कुरा प्रधानमन्त्रीजीलाई थाहा छैन, चरम अल्पज्ञान, वा ढाट्ने बानी लागेको छ, विकृत असत्यभाषी। यो 2टै अवस्था राष्ट्रका निम्ति हानिकारक छ, खराब छ। 2074 साल फागुन 3 गते प्रधानमन्त्री बन्नुभयो। चैत्रको 2 गते खानेपानी मन्त्री आउनुभयो। चैत्रको 29 गते 74 साल अर्थात् 57 दिन पछाडि मिलम्चीको टनेल सुरुङ छिचोलेर सकिएर उपराष्ट्रपतिले उद्घाटन गरेर रिबन काटेर लड्डु बाँड्नुभयो र प्रधानमन्त्रीले रोस्टम उभिएर भन्नुभयो 75 सालको असोजसम्म मिलम्चीको पानी आउँछ। 2.5 वर्ष लाग्यो त्यस पछाडि पनि। किन? प्रधानमन्त्री र मन्त्रीको कुरा मिलेन, ठेकेदारसँग मोलमलाई मिलेन। 2.5 वर्ष लाग्यो, 1.5 अरब रुपियाँ अनावश्यक खर्च भयो। 57 दिनमा चमत्कार भएको थिएन, पहिलेदेखि काम भएको थियो। त्यो 9 महिना त आयोजनाको कामको सिमको पनि माछिएन। अहिले यत्रो फुर्ती
2044 सालमा मेलम्चीको आयोजनाको परिकल्पना गरेको कुरा छोडिदिउँ। 55 सालमा मेलम्चीको विकास समिति बनिसके पछाडि पनि 23 वर्ष लाग्यो। 7-8 वर्षमा सम्पन्न हुने आयोजना 23 वर्ष लाग्दै गर्दा सम्माननीय सभामुख महोदय, यो बीचमा हामी सबै सरकारमा बस्यौं, हामी पनि बस्यौं। 7-8 वर्षको आयोजना 23 वर्ष लाग्दै गर्दा अरबौं रुपियाँ बढी भार जनतालाई पार्दै गर्दा माफ माग्नु पर्ने होइन। श्रेय लिनेले होडबाजी। यो बेलामा काठमाडौँवासीको बीचमा उभिएर 7-8 वर्षमा सक्नुपर्ने आयोजना 61-62 मा सक्नुपर्ने आयोजना आज 78 सालमा सकिँदै गर्दा हामीले गल्ती गर्यौं, काठमाडौँवासीलाई पानी खुवाउन ढिलो गर्यौं। यो आयोजनाबाट धेरै कुरा सिकेका छौं, अब यस्तो गर्दैनौं भन्नुपर्ने प्रधानमन्त्रीले पनि हामीले पनि सिक्नुपर्ने बेलामा, यो बेलामा कहिले धारा खोलेर, कहिले बाल्टिन थापेर, कहिले उठेर, कहिले बसेर उद्घाटन गरेको छ, तमासा गरेको छ, चमत्कार भयो भनेको छ। 67 सालमा सुरु भएको अप्पर तामाकोशी 73 सालमा सक्नुपर्ने, 71 सालको चैत्रसम्ममा 80% काम सकिएको थियो। भूकम्पको कारणले गर्दा पछाडि हट्यो, नाकाबन्दीले केही प्रभावित गर्यो। 75-76 मा सकिनुपर्ने अब आउने सालको वैशाखतिर पहिलो युनिट सुरु हुँदैछ। अब हेर्नु होला सभामुख महोदय, हामी हेर्छौं अब ठ्याक्कै मेलम्चीको जस्तो यो अहिलेको जुन गरिएको तमासा छ अब यो तामाकोशीमा देखाइनेवाला छ। गजबै हो, चमत्कारै हो। प्रधानमन्त्री त कस्तो कस्तो फाट बिजुली बालिदिनु भयो, पानी झारिदिनु भयो। अब कविताहरू हामीले सुन्न पाउनेवाला छौँ। यहाँ कोही फास्टाको कुरा गर्दैन, बुढी गण्डकीको पश्चिम सेतुको कुरा कोही गर्दैन, कर्णाली कोरिडोरको, कोशी कोरिडोरको कुरा कोही गर्दैन। बबई सिँचाइ आयोजनाको, सिक्दै सिँचाइ आयोजनाको, राष्ट्र गौरवको आयोजनाहरू वर्षौंदेखि थला परेको छ, कोही भन्दैन। हाम्रा आयोजनाहरू वर्षौंदेखि थला परेका छन् किनकि यसका केही संस्थागत आधारभूत समस्याहरू छ, मोडालिटीमा छ, स्रोतमा छ, समन्वयमा छ, कानूनमा छ, शैलीमा छ। यसलाई बदल्नुपर्छ, यसलाई बदलौँ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट त हामीले नेतृत्वबाट अपेक्षा गर्ने कुरा त यसलाई बदल्ने हो नि। यसलाई बदलेपछि परिणाम बदलिन्छ नि, नयाँ कुरा आउँछ नि। गर्नुपर्ने काम गरेको छैन, मिथ्याङ्क ल्याएको छ, अनि गफ सुटेको छ, बसेको छ, यो भयो भनेको छ, त्यो भयो भनेको छ। हुँदा निर्माण सकिएर 2 वर्ष अगाडि सुरु भएको पुलको उद्घाटन गरेको छ। चालु भएको 2 वर्ष भइसक्यो सिन्धुलीको पुल, राप्तीको पुल। हुँदा ठेक्का लागेको छैन, सुनकोशी मरिन डाइभर्सनको शिलान्यास गरेको छ। बीच बाटोमा पुगिसकेको कामको शिलान्यास गरेको छ। उद्घाटन सुरु भएर, काम सुरु भएर प्रयोगमा आएको 2 वर्षपछि त्यसको आएर बल्ल त्यसको उद्घाटन गरेको छ, शिलान्यास गरेको छ। सब स्टेशन चार्ज भएको कहिले, अस्ति गएर थिचेको छ बटन। यो के को तमासा हो? अब अस्ति भर्खर 165 वटा बटन ट्याक्क थिचेर सडक उद्घाटन। कति सजिलो छ। पैसा 3 अरब छ, लाग्छ 57 अरब। डिजाइन छैन, पैसा छैन, यो डिजाइन पनि नचाहिने, पैसा पनि नचाहिने। वर्षको जम्मा 800-900 किलोमिटर बनाउने सडक विभागले अब 2200-2300 किलोमिटर सडक थप्नका निम्ति संस्थाको क्षमता कहाँ बढाउने, यसको हिसाब किताब केही पनि गर्नु नपर्ने। त्यसो भए किन 165 वटा मात्रै? एउटा निर्वाचन क्षेत्रमा 10 वटा ठोक्दिउँ, एकैपल्ट 1650 वटा प्रधानमन्त्री जतिको यतिको बहादुर भएको बेलामा ठोक्ने भए सम्माननीय सभामुख महोदय। म प्रधानमन्त्री अहिले आएको छ, 10 किलोमिटर बाटो दिनको पिच भयो भनेको छ। क्यालकुलेटर ल्याएर हिसाब गरौँ न। दिनको 3 किलोमिटर भएको छैन, दिनको 6 किलोमिटर विस्तार भएको छैन, दिनमा 12 वटा 13 वटा पुल बन्यो भनेको छ। पहिला कतिवटा बन्थ्यो, कहिलेबाट सुरु भएको, हिसाब गरौँ न सम्माननीय सभामुख महोदय। सम्माननीय सभामुख महोदय, हाम्रो पूर्वाधार निर्माणमा समस्या छ। म अहिलेको सरकारले मात्र गरेन भन्दिनँ, मान्य मन्त्रीजीले कोसिस गरिराख्नु भएको छ, त्यो पनि मान्छु, तर भइरहेको छैन। किनकि हाम्रो केही आधारभूत समस्याहरू छन्, नियममा छ, कानूनमा छ, हाम्रो काम लगाउने निकायको क्षमतामा छ, काम गर्ने निर्माण व्यवसायको क्षमतामा छ, स्रोतमा छ, समन्वयमा छ। यी तमाम समस्याहरूलाई सम्बोधन गर्यो भने मात्रै हाम्रो अवस्था बदलिन्छ। यो अवस्था बदल्नका निम्ति यही संसदले दर्जनौं कानून बनाउनु पर्नेछ, दर्जनौं कानून बदल्नु पर्नेछ, बजेटको बेलामा ध्यान दिएर छलफल गर्नुपर्नेछ, खल्तीवटा आयोजना छान्ने कुरालाई बदल्नु पर्नेछ, नेताले आयोजना छान्ने, कर्मचारीले विकास गर्ने, निर्माण व्यवसायले गरिदिन्छ भनेर बस्ने तरिकालाई बदल्नु पर्नेछ। यसमा काम गरौँ न। प्रधानमन्त्रीजीलाई रुचि छ यसमा काम गर्नका लागि, हामी काम गर्न तयार छौँ। होइन भने जुन काम वर्षौंदेखि जुन तरिकाले गरिरहेका छौं त्यो काम त्यही तरिकाले गर्यो भने परिणाम फरक आउँदैन। मैले आज यहाँ उभिएर मेरो कुनै कुण्ठा पोखेको होइन, यो नेपाल सरकारले प्रस्तुत गरेको पुस्तक हो। म यो पुस्तकमा टेकेर बहस गर्न तयार छु। प्रधानमन्त्रीज्यू तथ्य र तथ्याङ्कमा बस टेकेर बहस गर्नका निम्ति म तपाईलाई संसदमा निम्तो दिन चाहन्छु, चुनौती दिन चाहन्छु। होइन भने तपाईँ बाहिरको सभा सम्मेलनमा उभिएर प्रश्न नगर्ने ठाउँमा हुक्के चिलिमे बैठके चौतारे राखेर तपाईले माथिबाट ठोक्ने, तलकोले ताली बजाउने अनि मान्य सांसदहरूले संसदमा आएर बाल कविता सुनाएर बस्ने होइन। हामी तपाईसँग बहस गर्न तयार छौं। तपाईले प्रस्तुत गर्नुभएको तथ्यमा टेकेर लगाउनुहोस्। तपाईको एउटा मन्त्रालयमा बहस गरौँ, कहाँ 3 वर्षमा चमत्कार भएको छ, पानीमा बहस गरौँ, सडकमा बहस गरौँ, पुलमा बहस गरौँ, के राष्ट्र गौरवको आयोजनाको एउटा कुरामा बहस गरौँ, तथ्यमा तथ्याङ्कमा टेकेर बहस गरौँ। प्रधानमन्त्रीज्यू
नेपालको इतिहासमा सबैभन्दा बढी अवसर पाउनुभएको अवस्थामा काम कति भयो, कसरी भयो भन्ने कुरामा बहस गर्न तपाईँलाई यो संसदमा एउटा सांसद निम्तो दिन चाहन्छ, चुनौती दिन चाहन्छ। संसदलाई छलेर भागेर होइन, यहाँभित्र आएर छलफल गरौँ। शिलान्यासै र उद्घाटन गर्ने रहर हो भने उद्घाटन सुरु भइसकेका पुलहरू सकिए पछाडि बालुवाटारको परिसरभित्र थुप्रै जग्गा खाली छ, त्यही भित्र प्रत्येक दिन एउटा नयाँ भवनको शिलान्यास गर्नुहोला, बनेको कोठाको फेरि उद्घाटन गर्नुहोला। धन्यवाद। सम्मान्य सभामुख महोदय, नेपालीहरूको नयाँ वर्ष शुभारम्भमा हामी छौँ। सुख, शान्ति र समृद्धिको कामना व्यक्त गर्न चाहन्छु। कोरोनाको दोस्रो चरणको सङ्क्रमण सुरु भएको छ। हामी सबैले सचेत ढङ्गले अगाडि बढ्नुपर्ने छ। यसै सन्दर्भमा भक्तपुर जिल्लाको भक्तपुर र मध्यपुर थिमी नगरपालिकामा कला, संस्कृति र सम्पदाको प्रतीकको रूपमा बिस्केट जात्रा मनाउने चलन छ। त्यसलाई सहजीकरण गर्नको निमित्त नेपाल सरकारले जुन भूमिका खेल्यो त्यसलाई पनि धन्यवाद दिन चाहन्छु। र यसै साता भक्तपुरमा एउटा नयाँ स्मार्ट सिटी सहित 13वटा स्मार्ट सिटी निर्माण गर्ने, भक्तपुर अस्पताललाई पूर्वाधार विकासमा सहयोग गर्ने र विभिन्न सडक सञ्जाल निर्माण गर्नको निमित्त 3 अर्बभन्दा बढी बजेट नेपाल सरकारले भक्तपुरलाई दिएको छ। यसको लागि म भौतिक पूर्वाधार मन्त्री, अर्थमन्त्रीज्यू लगायतका मन्त्रीज्यूहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। राजनीतिक अस्थिरता, अन्योलता र विभाजनको स्थिति बढेको यो अवस्थामा हामीले विभिन्न खालका अस्वस्थ खालका बहसहरू, छलफलहरू सदनमा चलाउन थालेका छौँ। यसलाई आम नेपाली जनताले हेरिरहनु भएको छ। यहाँ प्रधानमन्त्रीको अनुपस्थिति भयो सदनमा भन्ने ढङ्गबाट पनि कुरा उठेको छ। प्रधानमन्त्रीको राजीनामा जबरजस्ती पनि मागिँदैछ, प्रधानमन्त्रीलाई गलत्याउने पनि कुरा गरिँदैछ। कतिपय युवा साथीहरूले प्रधानमन्त्रीसँग ठाडै बहस गर्ने चुनौती पनि दिइरहनु भएको छ। म स्मरण गराउन चाहन्छु, बैठक 6 चोटि बस्यो 1 महिनाको दौरानमा। 23 गते प्रधानमन्त्री आएर 1 घण्टा बसेर फर्किनुभयो, दोस्रो बैठकमा 45 मिनट बसेर फर्किनुभयो, तेस्रो बैठकमा 30 मिनट बसेर फर्किनुभयो। जुन दिन प्रधानमन्त्री बैठकमा आउनुभयो त्यो दिन सभामुखज्यू लगायत कार्यव्यवस्था समितिले ढिलासुस्ती गर्ने, आलटाल गर्ने र पहिलो बैठककै दृश्य हामी हेर्छौँ। अध्यादेश पेश गर्न नदिनको लागि माओवादी केन्द्रले बैठक बहिष्कार गर्यो, कङ्ग्रेसले रोस्टम घेर्ने काम गर्यो। यो तितो यथार्थ र इतिहास हामी सबैले सम्झेका छौँ। अहिले कानुन मन्त्रीले 8वटा अध्यादेशलाई सदनमा प्रस्तुत गर्नुभएको छ। 36वटा अध्यादेश समितिहरूमा छन्। समितिहरूमा नेकपा एमालेको हैसियतले हाम्रो प्रतिनिधित्व चाहियो भन्दा त्यसमा ढिलासुस्ती गरिँदैछ। यो तमाम हिसाबबाट के बुझिन्छ भने अहिलेको राजनीतिलाई अस्वस्थ ढङ्गले लान चाहने साथीहरू, विगतमा अभ्यास भएका, जाँचिएका, भोगेका र असफल सिद्ध भएका नेताहरूका चेलाहरूले यो कुरामा भूमिका खेलिरहेका छन् र राज्यको स्रोत साधन र शक्तिलाई आफू ठिक ठाउँमा हुँदा दुरुपयोग गर्ने र आक्रमण भूमिका खेलेका साथीहरूले भूमिका खेलिरहेका छन्। 64 को निर्वाचनमा नेकपा एमालेलाई 34 सिटमा सीमित गरिदिएका थिए जनताले भने यसपालि 74 को निर्वाचनमा कङ्ग्रेसलाई 23 सिटमा सीमित गरिदिएका छन्। समानुपातिक समेत हिसाब गर्दा उहाँहरूको 63 सिट छ। त्यसो भएको हुनाले प्रधानमन्त्रीलाई च्यालेन्ज गरेर बाल हट देखाउने कतिपय साथीभाइहरूलाई म के भन्न चाहन्छु भने यो बोकाको शैलीले दाइँ गरिँदैन। दाइँ गर्नको लागि गोरुकै शैली चाहिन्छ र आज संसदमा सबभन्दा ठुलो दलको हैसियतले नेकपा एमालेले प्रतिनिधित्व गर्छ र प्रधानमन्त्रीले ल्याएका असङ्ख्य योजनाहरूलाई हामीले सके सहयोग गरौँ, नसके वस्तुनिष्ठ ढङ्गले त्यसको विरोध गरौँ। जसरी तृतीय युगमा राम र द्वितीय युगमा कृष्ण जन्मदा धेरै कष्टहरू भएका थिए, रावण प्रवृत्तिहरू र कंस प्रवृत्तिहरू त्यतिखेर पनि थिए, पाण्डव र अर्जुन हनुमानहरूका सहयोगी प्रवृत्तिहरू त्यतिखेर पनि थिए। अहिले नेपालको राजनीतिमा आई हेट पोलिटिक्स भन्ने युवाहरू उही लभ केपी ओली भन्दै अगाडि बढिरहेका छन् र प्रधानमन्त्री राजनेताको रूपमा अगाडि बढ्ने लक्षण देखिँदैछ। रानी पोखरी बनेको कुराले किन हाम्रो टाउको दुख्दैछ? धरहरा ठड्डेको कुराले किन हाम्रो टाउको दुख्दैछ? भानु स्कुल बनेको कुराले हाम्रो टाउको किन दुख्दैछ? एक दिनमा 396 अस्पताल शिलान्यास भएको कुराले किन टाउको दुख्दैछ? 164 वटा निर्वाचन क्षेत्रसित सम्बन्धित सडकहरू रणनीतिक सडकको रूपमा शिलान्यास हुँदा किन टाउको दुख्दैछ? एउटा सांसद भौतिक पूर्वाधार मन्त्रालयमा धाएर त्यसमा सडक प्रस्तुत गर्छ। ठिक छ, मेरो निर्वाचन क्षेत्रमा त्यो सडक चाहिँदैन भन्ने हिम्मत छ भने हिम्मतका साथ बोल्नुहोस्, होइन भने यसको विरोध गर्नुको कुरा जनता सबैले यसलाई महसुस गर्नुभएकै छ भन्ने मलाई लाग्छ। 7 लाखभन्दा बढी घरहरूको पुनर्निर्माण भएको छ। भूकम्प प्रभावित क्षेत्रमा अधिकांश अस्पतालहरू बनेका छन्, हेल्थ पोस्टहरू बनेका छन्, विद्यालयहरू बनेका छन्, आदि हुरीले बगाएका हजारौं घरहरू निर्माण भएका छन्। 15वटा भन्दा बढी पुलहरू एकैचोटि शिलान्यास भएको छ। 13वटा स्मार्ट सिटी शिलान्यास हुने चरणमा पुगेको छ। एयरपोर्टहरू बन्ने काम सुरु भएको छ, रेलमार्ग बन्ने काम सुरु भएको छ, सुरु मार्ग बन्ने काम सुरु भएको छ। युवाहरूलाई ध्यान दिएर योगदानमा आधारित सामाजिक सुरक्षाको अभियान सुरु भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भएको छ। विदेशबाट फर्केका युवाहरू अनि सर्टिफिकेट धितो राखेर लोन लिने युवाहरू, महिला उद्यमीहरू, दलित उद्यमीहरू,
कृषि र पशुपालनमा योगदान गर्न सक्ने उद्यमीहरूलाई सहुलियत लोनमा के ऋण सहुलियत ब्याजमा लोन दिने व्यवस्थाको शुभारम्भ भएको छ। यो सरकारको ऐतिहासिक काम होइन र? धरहराको उद्घाटन हुँदैछ, अप्पर तामाकोशीको उद्घाटन हुँदैछ। यो कुराबाट किन मान्यज्यूहरूको टाउको दुखिरहेको छ, प्रेसर बढिरहेको छ, यो कुरा हामीले बुझ्न सकिरहेका छैनौँ। मेलम्चीले काठमाडौँ उपत्यकामा खुसीको लहर ल्याइरहेको छ, किन उपत्यकाका कतिपय मान्यज्यूहरूले प्रेसर बढेको छ? प्रेसर धेरै नबढाउनुहोस्। हुन त गङ्गालाल अस्पताल नजिकै सरकारले स्तर उन्नति गरेर बढाइदिएको छ, प्रेसर बढेछ भने पनि हामी त्यसको पनि उपचार गराउन त्यसको समस्या छैन। र म फेरि पनि भन्न चाहन्छु, यो सरकारले भ्रष्टाचार नियन्त्रण गर्नको निमित्त अख्तियारलाई बलियो बनाउने भूमिका खेलेको छ। सम्पत्ति शुद्धिकरण कार्यालयलाई व्यवस्थित गरेको छ र राष्ट्र अनुसन्धान जस्ता कार्यालयहरू व्यवस्थित भएका छन्। अनि भ्रष्टाचार विगतमा गरेका नेताहरू अहिले फरार छन्, ती कुन पार्टीमा छन् खोज्नुहोस्। अनि हिजो भ्रष्टाचार गरेका आरोप लागेका नेताहरू अहिले हामीलाई थुन्दैछ सरकारले भनेर गायब भइरहेका छन्, डराइरहेका छन्, टिममा इन्टरभ्यू दिइरहेका छन्। ती नेताहरू कुन पार्टीमा छन् खोज्नुहोस्। आज भन्सारमा सर्व हुनको लागि एउटा कर्मचारी आउँदैन, एउटा सीमामा प्रहरी सर्व हुनको लागि आउँदैन। यी सबै कुरा सुशासनका प्रतीक होइनन् र? आज गुमेको भूभाग फिर्ता ल्याउनको निमित्त सरकारले भूमिका खेलेको छ। चाइनामा व्यापार र पारवन सन्धि अगाडि बढाएको छ। हाम्रो व्यापारिक सम्बन्धलाई प्रशान्त महासागरसँग जोड्ने काम गरेको छ। बङ्गलादेश लगायतका मुलुकहरूसँग पावर एग्रिमेन्ट भएको छ। अन्तर्राष्ट्रिय रूपमा सबभन्दा शक्तिशाली हिसाबले हामी प्रस्तुत भएको यही क्षण होइन र? यतिखेर प्रधानमन्त्रीको राजीनामा माग्ने कुरा जुन ढङ्गले अगाडि आएको छ, कतिपय साथीहरूले भन्नुभयो नेकपा विभाजित भएको हुनाले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। यो कुतर्क हो। राजनीतिक दलसित सम्बन्धित ऐनमा त्यो ऐनको प्रावधान अनुसार दल फुट्यो भने मात्रै विश्वासको मत लिनु पर्ने हो। यो सरकारले दुईटा कारणले मात्रै आफूलाई सदनमा प्रस्तुत गर्नुपर्छ। एउटा माओवादी केन्द्रले दिएको विश्वासको मत फिर्ता लियो भने, अर्को उसले अविश्वासको प्रस्ताव ल्यायो भने। आज हिजो नेकपा एमालेलाई नपोथी नमाले भन्ने माओवादी केन्द्र आज नपोथी नमालेको अवस्थामा छ र उसले न विश्वासको मत फिर्ता लिन सक्छ न अविश्वासको प्रस्ताव ल्याउन सक्छ। यस बारेमा यो सरकार कानुनी हिसाबले संवैधानिक हिसाबले अगाडि बढ्नेछ। र सम्माननीय सभामुख्य, म अन्तिममा भन्न चाहन्छु, सकिन्छ भने हामी सबै मिलेर समृद्ध नेपाल निर्माण गर्ने यो अभियानमा लागौँ। सकिँदैन भने सरकारको विकल्प छान्ने हो भने पनि कुनै आक्रमणीय ढङ्गले नगइकन सहज ढङ्गका विकल्प रोज्नुहोस्। हामी प्रतिपक्षमा बस्न तयार छौँ। होइन भने हामी सत्तामा पनि बहुमत पुर्याउन नसक्ने र प्रतिपक्षमा पनि बहुमत पुर्याउन नसक्ने खालको गतिविधि भयो भने हामी यसलाई भोलिका दिनमा निर्वाचन अर्ली इलेक्सनमा जाने कुरामा ध्यान दिउँ भन्ने कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू विशेष समयमा बोल्नका लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम माननीय श्री लालबाबु पण्डित, समय 7 मिनेट। यसपछि गगन कुमार थापा। माननीय सभामुखज्यू, यो प्रतिनिधि सभाको 7औं अधिवेशन विधेयक अधिवेशन चल्दै गइरहेको छ। यो 7औं अधिवेशनले एउटा पनि विधेयक पास गर्छ कि गर्दैन? नाम विधेयक अधिवेशन, तर एउटा पनि विधेयक पास गर्छ कि गर्दैन भनेर जनताले हेरिरहेका छन्। अहिले संसदभित्र 65वटा विधेयकहरू प्रतिनिधि सभा र राष्ट्रिय सभामा रहेका छन्। कतिपय सन्धि सम्झौताहरू अनुमोदनको निम्ति पर्खिरहेको स्थिति छ। दोस्रो अधिवेशनदेखि नेपालको नागरिकता ऐन विधेयकको रूपमा अहिले पर्खेर बसिरहेको छ। 1.25 लाख भन्दा बढी नागरिकता पाउने युवाहरू कुरिरहेका छन् र आँसु झारिरहेका छन्। संघीय निजामती सेवा ऐनसँग जोडिएर विधेयक लामो समयदेखि यही सदनमा छ र
अहिले विभिन्न समितिहरूले रिपोर्ट सहित संसदमा विधेयकहरू पठाइसकेका छन्। कतिपय गैर सरकारी विधेयकहरू पनि छन्, तर प्रचार गरिँदैछ र कतिपय मान्य सदस्यज्यूहरूले नै भन्नुहुन्छ कि संसदलाई सरकारले काम दिएन, सरकारले ल्याएका विधेयकहरू काम होइन, सन्धि सम्झौताहरू अनुमोदनको निम्ति ल्याएको यो काम होइन। के हो यो? यदि जानकारीको अभाव हो भने विधेयक शाखाबाट रिपोर्ट लिन सकिन्छ, तर अब यो संसदीय प्रणाली नै काम लाग्दैन कि भन्ने ठान्नेहरू, संसदीय व्यवस्थाप्रति आस्था र विश्वास कम भएकाहरू र संसदीय व्यवस्थालाई नै असफल तुल्याउन सकिन्छ भन्ने चाहनेहरू, यो संविधान पनि समाप्त गर्न सकिन्छ भन्ने चाहनेहरू, संसदको काम छैन भने ठान्नेहरू चाहनेहरूले अनि सरकारको मात्र विरोध गर्न चाहने र ठान्नेहरू जबरजस्ती सरकारबाट हटाएर आफू जान सकिन्छ भन्ने चाहना र भावना र कुण्ठा बोक्नेहरू लाई के भन्ने? संसदले काम नपाएको भन्ने, सरकारले काम नदिएको भन्ने कि संसदसँग काम छ, संसदले काम गर्न सकिरहेको स्थिति छैन? यसमा सभामुखज्यूको विशेष भूमिकाको आवश्यकता छ। सभामुखज्यू, सामान्य सभामुखज्यू, यदि संसदीय व्यवस्थामाथि प्रश्न उठ्छ भने, संसदमाथि प्रश्न उठ्छ भने, संसदले काम गर्न सकेन भने प्रश्न उठ्छ भने त्यतिखेर त संसदका पदाधिकारीहरू सभामुखज्यूमाथि पनि प्रश्न उठ्छ, सरकारमाथि मात्र प्रश्न उठ्दैन। त्यसै कारणले गर्दा सरकारसँग समन्वय गर्ने, संसदभित्र आएका प्रस्तावहरूलाई अगाडि बढाउने र जनताका आशा भरोसाका विषयहरू जुन छिटो चाहिएको छ त्यससँग सम्बन्धित विधेयकहरू अगाडि बढाउने काममा कसले रोकेको छ? कुन राजनीतिक पार्टीले रोकेको छ? को मान्य सदस्यज्यूले रोक्नु भएको छ? प्रधानमन्त्रीजीले रोक्नु भएको छ कि कसले रोक्नु भएको छ? मन्त्रीजीले रोक्नु भएको छ कि कसले रोक्नु भएको छ? मैले त बाधा अवरोधहरू मैले थाहा पाएको छैन। यदि बाधा अवरोध छन् भने संसदलाई जानकारी हुनुपर्छ, होइन भने एकतर्फी रूपमा संसदको काम छैन, एकतर्फी रूपमा सरकारले काम दिएन, अनि एकतर्फी रूपमा जनताको समस्या संसदले बुझ्न सकेन, सरकारले बुझ्न सकेन भनियो भने के हुन्छ? पूर्वाग्रह भन्दा अरु केही हुँदैन। त्यसकारणले सबै पूर्वाग्रहहरूको जवाब यही संसदबाट दिनुपर्छ, प्रतिनिधि सभाबाट दिनुपर्छ भने मलाई लागिरहेको छ र त्यसको अगुवाई सामान्य सभामुखज्यूले गर्नुपर्छ भने मलाई लागिरहेको छ। यदि सामान्य सभामुखज्यूबाट अगुवाई कुशलतापूर्वक भएन, प्रश्न उठ्यो भने त्यतिखेर मात्र मान्य सदस्यहरूलाई दोष दिएर, मान्य सरकारका मन्त्रीहरूलाई दोष दिएर, सामान्य प्रधानमन्त्रीज्यूलाई दोष दिएर यो देशले उम्किन पाउने स्थिति हुँदैन। त्यसकारणले गर्दा ठोस पहल कदमीको निम्ति, संसदलाई सक्रियता बनाउनको निम्ति, विधेयकहरूलाई अगाडि बढाउनको निम्ति
र प्रस्तावहरूलाई अगाडि बढाउनको निम्ति सन्धि सम्झौताका प्रस्तावहरू छन् ती पनि क्रमशः अगाडि बढाउनको निम्ति र जनताका समस्याहरूसँग जोडिएर आउने विशेष प्रस्तावहरूलाई अगाडि बढाउनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। यसमा सामान्य सभामुखज्यूको विशेष भूमिका चाहन्छु। धन्यवाद। सिफारिस भयो, सुनवाई समितिमा छलफल चलेको छ, त्यही केही बहस चलेको छ। हामी टुङ्ग्याउन तयार छ। यो संविधान निर्माण गर्नको निम्ति हामीले पनि योगदान गरेको हुँदाखेरि संविधानको मर्म, अक्षर र कमा र फुल स्टप हामीलाई पनि थाहा छ। सदनभित्र भएका राजनीतिक दलहरूले सदनभित्रका समितिहरूमा अनुपातिक आधारमा प्रतिनिधित्व गर्नुपर्छ भन्ने कुरा राम्रोसँग थाहा छ। हामी त्यसको विरोधी होइनौँ, तर म भन्न चाहन्छु यो सदनको काम छैन। यो सदनलाई निष्क्रिय बनाउँदै लैजानुपर्छ भन्ने कुराको आशय नेपाल सरकारसँग यदि छ भनेदेखि त्यो लोकतन्त्र विपरीत, अहिलेको संविधान विपरीत, राजनीतिक संस्कार, संस्कृति र मूल्य मान्यता विपरीत हुनेछ। त्यसकारणले यो सदनलाई फेरि सक्रिय बनाएर जनताको भावना प्रकट हुने थलोको रूपमा अगाडि बढाइयोस्। म दोहोऱ्याएर भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, राजनीतिभित्र नैतिकता भन्ने विषय हुन्छ। सबै नीतिको मूल नीति राजनीति हो। हामीले बनाएको संविधानमा हामी सबै जानकार छौँ। हामीले बनाएको संविधानको धारा 100 को उपधारा 2 अनुसार दल विभाजन भयो भने प्रधानमन्त्रीमाथि नैतिकताको प्रश्न उठ्छ। 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था संविधानको धारा 100 मा उल्लेख गरेका छौँ। सबैलाई थाहा छ यो कहाँ पुग्यो यो कुरा। प्रतिनिधि सभाभित्रका सबै अधिकांश दलहरूले प्रधानमन्त्रीको राजीनामाको प्रश्न उठाउनु भएको छ। के विषयमा प्रधानमन्त्रीको राजीनामाको प्रसङ्ग उठ्यो सम्माननीय सभामुख महोदयलाई थाहा छ। सरकारको पक्षमा बोलिरहनु हुने माननीयज्यूहरू पनि यहाँ हुनुहुन्छ। हामीले पनि यो व्यवस्था प्रणाली ल्याउनको निम्ति इतिहासमा रगत पसिना बगाएर आन्दोलनमा भाग लिएर आएका हामी सबै हौँ। प्रधानमन्त्रीको हैसियतले सबै राजनीतिक पार्टीहरूलाई व्यवस्थापन गर्ने र हामी सबैले बोलेका हिजोका 5 वर्षमा 10 वर्षमा र अर्को 10 वर्षमा नेपाललाई समृद्ध मुलुक बनाइनेछ भनेर जनताको बिचमा बोलेका कुराहरू अहिले पनि अधुरै छ। केही विकास निर्माणका कामहरू भएका छन्, हामी त्यसको सम्मान गर्न चाहन्छौँ। तर कहाँ हरायो 25 वर्षमा समृद्ध मुलुक बनाउने श्रृङ्खलाको पहिलो 5 वर्षको योजना? कहाँ पुगे हामीले जनताको बिचमा घोषणा पत्रमा लेखेर गरेका प्रतिबद्धताहरू? कहाँ पुगे नीति कार्यक्रममा बोलेका हामीले भनेका कुराहरू? अहिले पनि राष्ट्रिय गौरवको योजना अलपत्रमा छन्। हेरियोस् मध्य पहाडी लोकमार्ग लगायतका राष्ट्रिय गौरवका आयोजनाहरू अलपत्र छन्, व्यवहारिक छन्, काम व्यवस्थित रूपमा भइराखेको छैन। तर प्रचार निकै ढङ्गले गरिएको छ। त्यसकारणले म सम्माननीय सभामुख महोदय मार्फत के अनुरोध गर्न चाहन्छु भनेदेखि राम्रोसँग फिल्डमा गएर आफूले भनेका गरेका कुराहरूको अनुगमन होस्। निर्माण व्यवसायीहरूले गरेको सहमति र सम्झौता अनुरूप काम भएको छ कि छैन भन्ने कुराको अनुगमन होस्। राम्रोसँग त्यसको रेकर्ड लिइयोस्, तथ्याङ्क लिइयोस्। जसले राम्रो काम गरेको छ पुरस्कृत गरियोस्, जसले काम गरेको छैन त्यसको फलोअप गरेर त्यसलाई दण्डित गर्ने प्रक्रिया अगाडि बढाइयोस्। खालि यो पनि भयो ऊ पनि भयो भनेर प्रशंसा गरेर नेपाली जनताले लामो समयसम्म पताउनेवाला छैनन्। त्यसकारणले हामीले भनेको यो आन्दोलन पछिको विकास र समृद्धिको चरणमा प्रवेश गरेको नेपाललाई हामीले सुशासन र समृद्धिको चरणमा लिएर जाने भनेर गरेका प्रतिबद्धता अनुरूप काम हुनु पर्थ्यो। ती कामहरूमा सम्माननीय सभामुख महोदय सरकारको हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। ती कामहरूमा गहिरो गरी अध्ययन पुगेको छैन, तिनीहरूको सम्बोधन भएको छैन। त्यसपछि मात्र जनताले पताउने स्थिति, जनताले सम्मान गर्ने स्थिति आउँछ। सम्माननीय सभामुख महोदय, यसको साथसाथै अहिले मुहुङ्गे आकाशियो छ। आजै मात्र अखबार हेर्नु होला, तथ्याङ्क आएको छ सार्वजनिक रूपमा, निकै बढेर गएको छ महँगी। टेकुको अस्पतालमा गएर बुझ्नु होला, फेरि कोरोनाको दोस्रो चरण निकै भयावह भनेर आउँदैछ।
कतिपय अरू देशका सरकारहरूले कोरोनाको दोस्रो चरणलाई नियन्त्रण गर्नको निम्ति निकै उच्च स्तरको सावधानी अपनाएर अगाडि बढेको हामी पाउँछौँ। नेपालमा अहिले दोस्रो चरण बढेको कोरोनालाई नियन्त्रण गर्ने कुनै पनि विधि पद्धति प्रणाली सरकारसँग भएको हामीलाई जानकारी छैन। त्यसकारणले स्वास्थ्य सम्बन्धी जनताको सरकार र चासोलाई गम्भीरतापूर्वक लिनको निम्ति सरकारलाई हामी सम्माननीय सभामुख महोदय मार्फत गम्भीर रूपमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ। तपाईहरु सबैले देख्नु भएको छ काठमाडौँमा तुवालोको भयावह छ। देशैभरि जंगलहरू आगलागी भएर सखाप हुँदैछ। सरकार चुपचाप छ। हो हामीलाई पनि थाहा छ उच्च स्तरको प्रविधि छैन, तर फेरि पनि यो तुवालोलाई रोक्नको निम्ति आगलागी भएका जंगलहरूलाई नियन्त्रण गर्नको निम्ति सरकारले चालेको कदम खोइ कहाँ छ। त्यसकारणले यस प्रकारका जनताका दैनिक समस्याहरूको बारेमा कुनै चासो छैन। अहिले पनि कतिपय कोरोना टेस्ट पाएर बसेका नेपालीहरू जो विदेशमा रोजगारीमा थिए उनीहरूको आवत जावतको समस्या गम्भीर बन्दै गएको छ। अहिले पनि उनीहरू सहजतापूर्वक जान पाएका छैनन्। त्यस प्रकारको व्यवस्था सम्बन्धित देशका प्रतिनिधिहरूसित गरेर त्यस प्रकारको व्यवस्था अपनाइएको छैन। त्यसकारणले यी कोरोनासित सम्बन्धित विदेशमा रोजगारमा जानुभएका कतिपय स्वास्थ्यमा गम्भीर समस्या परेकाहरू अलपत्रमा परेका सूचनाहरू छ। म सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान यतापट्टि ध्यानाकर्षित गर्न चाहन्छु। सत्य निरूपण तथा मेलमिलाप आयोग कहाँ पुग्यो? हिजोसँगै गणतन्त्र ल्याउनको निम्ति सहकार्य गरेका दलहरूलाई कटाक्ष गर्न हामी सिपालु बनिसकेका छौँ। देशको राजनीति भुत्ते बनेको छ। राजनीतिप्रति युवाहरूको आकर्षण घटेर गएको छ। जोसँग जसको निम्ति पनि सत्ता स्वार्थको निम्ति मिल्ने गम्भीर प्रकारका अराजनीतिक संस्कार र संस्कृतिहरू बढेर गएका छन्। यसको जिम्मा कसले लिने? सरकारले यसको जिम्मा लिन पर्छ कि पर्दैन? सबैको विभिन्न पार्टीका कतिपय भनाइहरूको पनि सम्मानजनक रूपमा ग्रहण गर्दै विकास र समृद्धिको बाटोमा सबैले लिएर जाने संस्कार र संस्कृतिको आवश्यकता छ कि छैन र त्यसको सम्बोधन प्रधानमन्त्रीले गर्नुपर्छ कि पर्दैन? सम्माननीय सभामुख महोदय मार्फत म उहाँलाई अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामी यिनै प्रक्रियामा देशको राजनीतिक अवस्था गम्भीर रूपमा गएको स्थितिमा हामी गुज्रेका छौँ र यो परिस्थितिमा आफ्नै घरभित्रको बखान गरेर आफ्नै घर सम्हाल्न नसक्ने, जनताको बीचमा 2/3 मत प्राप्त गरेको दललाई व्यवस्थापन गर्न नसक्ने, जनताले लडेर लिएर आएको संविधान र प्रतिनिधि सभाको संरक्षण गर्न नसकेर विघटन गर्ने र दलहरूलाई बोलाएर फेरि विघटनको प्रस्ताव गर्ने, यस प्रकारको तरिकाले देशको राजनीति सँगालिन्छ? म प्रश्न गर्न चाहन्छु सम्माननीय सभामुख महोदय। त्यसकारणले पछिल्लो युवा पुस्ता राजनीतिप्रति नै वितृष्ण हुने निकै नकारात्मक सोच बढेर गएको छ। यसप्रति गम्भीर बन्नको निम्ति म अनुरोध गर्न चाहन्छु र हिजो गरेका प्रतिबद्धताहरू कार्यान्वयन हुन् र ठुल्ठुला फोस्रा गफ, ठुल्ठुला अरू प्रतिको चाहिँ कटाक्ष, आफ्नै सहकारीहरूलाई सिद्धाउने निकै त्यस प्रकारका क्रियाकलापमा सहभागी बनेर देशको राजनीति सँगालिन्न। त्यसकारणले यो प्रतिनिधि सभालाई गम्भीर एउटा बहसको थलोको रूपमा सरकारले गम्भीर प्रकारका विवादित विषयहरू यहाँ प्रवेश गराएर यो प्रतिनिधि सभाको काम छैन भन्नेतिर लैजाने होइन कि देशका सरकार र चासोका विषयहरूलाई प्रवेश गराएर यसलाई एउटा छलफलको थलोको रूपमा अगाडि बढाउने प्रयत्न गरियोस्। सम्माननीय सभामुख महोदय मार्फत यिनै कुरा राख्दै मेरा भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद। माननीय श्री लीला देवी सिटौला, समय 7 मिनट। यसपछि माननीय श्री प्रेम सुवाल। सम्मानीय सभामुख महोदय मार्फत म सरकारलाई, प्रधानमन्त्रीलाई र सरकार पक्षका साथीहरूलाई केही कुरा राख्न चाहन्छु। सरकार पक्षका साथीहरूले यहाँ बारम्बार भनिरहनु भएको छ चुनावमा जाने कुरा कसरी प्रतिगमन भयो भनेर। प्रधानमन्त्रीज्यूले संविधान मिचेर चुनाव घोषणा गर्नुभएको हुनाले हामीले प्रतिगमन भनेका हौँ। लोकतन्त्रमा विधान मिच्ने, संविधान मिच्ने, सिस्टम मिच्ने कामलाई प्रतिगमन भनिन्छ। गल्ती स्वीकार गरियोस्। संस्कार सिकाउने अगुवा हामी नै हौँ। नेपालमा धेरैले राजनीति गरे, धेरै हत्या हिंसा पनि भएका छन्। सबैका मुद्दा राजनीतिक बने, तर एसएम चौधरीको मुद्दा राजनीतिक किन बन्न सकेन? प्रश्न यहाँनिर छ।
संविधानको पाउनाभित्र लेखिएको मानव अधिकारको कुरा र समानताको कुरामा सबैलाई बराबरी कार्य गरिनुपर्छ। कसैलाई पाखा गर्ने काम लोकतन्त्रभित्र हुन सक्दैन। जसरी अरू राजबन्दीहरू निशर्त रूपमा रिहाई भइरहेका छन् त्यसरी नै रेशम चौधरी पनि रिहाई हुनुपर्छ। रेशम चौधरीको विषयलाई उठाएर, रेशम चौधरीको मुद्दालाई उठाएर अहिले सत्ता लेनदेनको विषय बनाइँदैछ। कदापि यस्तो कार्य लोकतन्त्रवादीलाई स्वीकार्य हुन सक्दैन। रेशम चौधरीको विषयलाई उठाएर जनता समाजवादी पार्टी फुटाउने हो कि भन्ने आभास हामीलाई भइरहेको छ। यस्तो दुष्कार्य कसैबाट पनि नहोस् भन्ने म आग्रह गर्न चाहन्छु। बरु जनताको म्यान्डेट अनुसार एमाले र माओवादी संविधान पुनः स्थापना भएको बेलामा फेरि मिल्न सक्नुहुन्छ। मेरो यहाँहरूलाई सुझाव छ, यहाँहरूलाई जनताले 5 वर्षको लागि सँगै बसेर सरकार चलाउने म्यान्डेट दिएको हो। यहाँहरूले जनतासँग 5 वर्षको लागि हामीलाई सरकार बनाउन मत दिनुहोस् भनेर अपिल गर्नुभएको, माग गर्नुभएको। जनताले यहाँका मागहरू पुरा गरिदिनु भएको। जनताले देखाएको बाटोमा हिँड्नुहोस्। आफ्नो स्वार्थको लागि जनतालाई जबरजस्ती आफ्नो बाटोमा लाद्ने दुस्साहस नगर्नुहोस्। मेरो यो यहाँहरूलाई सुझाव छ। सक्नुहुन्न भने राजीनामा दिनुहोस्, सरकार बनाउन संसद तयार छ। कोभिड-19 को महामारी फेरि विश्वमा फैलिएको अवस्थामा नेपालमा पनि भयावह स्थिति बनेको छ। छिमेकी देश भारतमा कर्फ्यू लागेको छ। हाम्रो देशको सीमाना खुला छ। एउटा मार्क्सम्म नलाई जनता आवत जावत गरिरहेको स्थिति छ। गरिब मजदुर जनताहरू फेरि लकडाउनको सामना गर्ने स्थितिमा छैनन्। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। 1 महिनामा 500 चोटि पेट्रोलको भाव बढ्यो। खाने तेलको भाव बढेर किन्न नसक्ने स्थितिमा पुगेको छ। सरकार बेखबर जस्तो छ। जनता आक्रान्त भइरहेका छन्। सरकार लापत्ता छ। संसद भवनभित्र पनि सरकारको प्रधानमन्त्री केपी ओली भेटिनुहुन्न। यो इतिहासकै विडम्बनाको कुरा हो। सरकार पक्षका साथीहरूले बाटोघाटो बनेको बनै छ भन्नुभएको छ। बाटोघाटो बनेको बनै होस्, विकास भएको भइ होस्, शुभकामना छ। तर यहाँहरूको सरकारले बनाएको बाटो कतिको प्रमाणित छ? पिच कतिको बलियो छ? अब आउने बर्खा नजिकिँदैछ। यही बर्खामा बाटो खाल्डो परेर गाडी गुड्न नसकेर जनता बाटोमा अलपत्र परेको खबर नेपाली जनता अब सुन्न तयार छैनन्। यसमा म सरकार पक्षका साथीहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। बलात्कार पछि महिलाहरूले दिनौं मर्नुपर्ने स्थिति छ। हिजो सरकारका मन्त्री, गृहमन्त्री बादल थापाले बलात्कार हुनु स्वाभाविक हो भन्ने भाषण गरेको मैले सुने। के महिलाहरूले बलात्कार पछि मर्नुपर्ने काम स्वाभाविक हुन सक्छ? म सरकारका मन्त्रीलाई प्रश्न गर्न चाहन्छु। म सम्पूर्ण नेपाली महिलाको तर्फबाट सरकारका मन्त्रीलाई प्रश्न गर्न चाहन्छु। के हामीले मृत्यु स्वीकार्नु पर्ने हो? मेरो प्रश्न छ। डडेलोको आकार कुरा आइसक्यो। 73वटा जिल्लामा डडेलो लाग्यो कुरा आएको छ। यो चाहिँ धेरै वर्षपछि नेपाली जनताले खेप्नु परेको भयावह स्थिति हो। यसमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। जनता भोकमरीले अहिले पनि मरिरहेका छन्। तर प्रधानमन्त्रीको, राष्ट्रपतिको चियापान कार्यक्रममा 84 व्यञ्जन पाक्छन्, नाचगान हुन्छ। हामीलाई राणाकालको झगलको लाग्छ। के हामी लोकतन्त्रमा छौँ? के हामी कम्युनिस्ट सरकारमा छौँ? समानता र समाजवादको कुरा गर्ने कम्युनिस्ट सरकारले यस्तो कार्य गर्न सुहाउँछ? मेरो सत्ता पक्षका साथी र प्रधानमन्त्रीलाई प्रश्न छ। यति भन्दै जय मातृभूमि भन्दै मेरा 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। माननीय श्री प्रेम सुवाल, समय 3 मिनट। यस पछाडि माननीय श्री राजेन्द्र प्रसाद गौतम।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख, म्यानमारको आङ सान सुचीको सरकारलाई त्यहाँको सैनिकबाट अपदस्थ गरिएको बारे संयुक्त राष्ट्र संघ, युरोपेली संघ, संयुक्त राज्य अमेरिका, बेलायत, अस्ट्रेलिया, जापानमा समेत कुरा उठेको हामीले सुन्यौं। नेपालको यो संसदमा पनि त्यसबारे चर्चा चल्यो। तर म्यानमारको सूचीको पार्टीको सरकारमा भएको भ्रष्टाचार बारे चर्चा भएन र त्यस आन्दोलनको बेला सूची पार्टीको मुख्यालय संयुक्त राज्य अमेरिकामा रहेको र त्यसको शाखा कार्यालय भारतमा रहेको बारे पनि चर्चा भएन। यसरी सूचीको आन्दोलनमा बाहिरी हस्तक्षेप भएको देखिन्छ, यसबारे पनि चर्चा भएन। अहिले म्यानमारको सैनिक शासनको विरोधको न्यूमा चिनिया उद्योगमा आग लागि र चीनको झण्डा जलाइएको छ। कतै यो एमसीसी को सिलसिला त होइन भन्ने प्रश्न उठिरहेको छ। म्यानमार जनताको मानव अधिकार र प्रजातन्त्रको नाउँमा संयुक्त राज्य अमेरिकी सरकारको हस्तक्षेप त होइन, यो पनि प्रश्न उठिरहेको छ। म्यानमारको अहिलेको उपद्रव चीनलाई दक्षिणतर्फबाट घेर्ने साम्राज्यवादीहरूको योजना अन्तर्गत त होइन, यो पनि प्रश्न उठिरहेको छ। सभामुख महोदय, संसारको इतिहासमा उपनिवेशवाद र जातिवाद फैलाउने, झुट र भ्रम फैलाउने तथा हस्तक्षेप र आक्रमण गर्ने दोहोरो मापदण्डका साम्राज्यवादी देशहरूले मानव अधिकार र प्रजातन्त्रको झण्डा बोकेर आफ्नो मानव अधिकार उल्लङ्घनका अपराधलाई ढाकछोप गर्दैछन्। 15औं शताब्दीको अन्त्यतिर 50 लाख भन्दा बढी जनसङ्ख्या भएको अमेरिकी आदिवासी ताम्र वर्गका हिस्पेनियाली र रेड इन्डियनहरूमाथि 19औं शताब्दीसम्ममा जाति हत्या भयो र 20औं शताब्दीमा 25 लाख मात्र जनसङ्ख्या बाँकी छ। मुसलमान जातिलाई प्रतिबन्ध लगाउने संसारमा एउटै देश र सरकार अमेरिकी सरकार हो। अमेरिकी सरकारले शिक्षा, स्वास्थ्य र रोजगारीमा व्यवस्थित जातिवाद कायम गरेको छ भने अफ्रिकी अमेरिकीमाथि न्यायिक पक्षपात गरेको छ। यसैले अमेरिकी विरुद्ध पनि 150% अपराध बढाएको छ। राष्ट्रवादको नाउँमा जातीय विभेद र विरोध तथा मानव अधिकार हनन फाँसीवाद हो। अफगानिस्तान, इराक, लिबिया, सिरिया, अरब देशहरूमाथि अमेरिकी सरकारको आक्रमणको कारण त्यस क्षेत्रका 3,30,000 सर्वसाधारण सहित 8 लाख मानिस मारिएको तथ्याङ्क छ भने लाखौं मानिस घरबार छोडेर शरणार्थी हुनु परेको छ। चीनले 80वटा देशमा 10 करोड भन्दा बढी कोभिड-19 रोकथामको खोप अनुदान पठाएको छ। यी देशमध्ये नेपाल पनि हो। संसारमा कोभिड-19 संक्रमण लगतै चीनले 150 भन्दा बढी देशमा चिकित्सक र स्वास्थ्य सामग्री पठाएर सहयोग गरेको थियो। काठमाडौँ उपत्यकामा सभामुख महोदय, बाँकी रहेको 1,30,000 कृषि भूमिमा उपशहर बनाउने सरकारको घोषणा, यहाँको वातावरण नष्ट हुने, फोहोर मैला बढ्ने, हरियाली नहुने, अन्न उत्पादन नहुने, अपराधको केन्द्र हुने हो। यसमा विदेशी एकाधिकारवादी र अपराधीहरूको समेत हात रहेको बताइन्छ। देशको सन्तुलित विकास योजना जरुरी छ। काठमाडौँ उपत्यकाको उपशहरको योजना खारेज गर्नु आवश्यक छ। धन्यवाद। माननीय श्री राजेन्द्र प्रसाद गौतम, समय 6 मिनेट। यस पछाडि माननीय श्री मोहन प्रसाद पाण्डे। सम्माननीय सभामुख महोदय, हामी एकातिर प्रधानमन्त्रीको राजीनामा माग्ने पनि यही छौं, प्रधानमन्त्रीजीलाई गल हत्याउनेहरू पनि यही छौं र प्रधानमन्त्रीको राजीनामा मागेर बेलुका बालुवाटार जाने पनि यही नै छौं। यस्तो विषम परिस्थितिमा नेपाली जनताको महान बलिदानी संघर्षद्वारा प्राप्त समाजवाद उन्मुख, लोकतान्त्रिक गणतन्त्र, संघीयता, समानुपातिक समावेशीकरण, सामाजिक न्याय, धर्मनिरपेक्षता जस्ता ऐतिहासिक उपलब्धि सहित जनताको प्रतिस्पर्धात्मक बहुदलीय शासन प्रणालीलाई संस्थागत गरिएको
नेपालको संविधानको पूर्ण स्वामित्व लिँदै त्यसको प्रभावकारी कार्यान्वयन, संघीयताको कार्यान्वयन, संविधान अनुकूल ऐन कानुनको संशोधन गरेर या नयाँ कानुन निर्माण गर्दै वर्तमान सरकार आफ्नो गन्तव्यतर्फ निरन्तर अगाडि बढिरहेको तथ्य जगजाहेर नै छ। सभामुख महोदय, राष्ट्रको मुख्य कार्यभार तीव्र आर्थिक विकास, सामाजिक न्याय सहितको उच्च स्तरको समृद्धि भएकोले आत्मनिर्भर अर्थतन्त्रको विकास, समाजवाद उन्मुख राष्ट्रिय औद्योगिक आर्थिक क्रान्ति हाम्रो मूल आर्थिक कार्यदिशा र मार्गचित्र बन्नुपर्छ भन्ने कुरामा यो सरकार दृढ छ र त्यसप्रति प्रतिबद्ध छ। त्यसलाई नै मुख्य थेम बनाएर वर्तमान सरकारले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय सङ्कल्प अगाडि सारी राष्ट्रिय एकता, दिगो शान्ति र स्थायित्व कायम गर्न, आर्थिक विकासलाई तीव्र रूपमा अगाडि बढाउन जलस्रोत, ऊर्जा, सडक, विमानस्थल लगायतका ठूला भौतिक पूर्वाधारहरूको तीव्र विकास गर्दै यो सरकार अगाडि बढेको तथ्य जगजाहेर नै छ। संविधानले मौलिक अधिकारका रूपमा स्पष्ट व्यवस्था गरेका शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता र आवासलाई आवश्यक कानुन र तदनुरूपको योजना बनाई कार्यान्वयनमा ल्याएको पनि यही सरकारले हो भन्ने तथ्यले प्रमाणित गर्छ। सम्मानित सभामुख महोदय, सबै असहाय, वृद्ध, बालक, अपाङ्गता भएका व्यक्ति, पिछडिएका क्षेत्रका बासिन्दा, दलित, एकल महिला, सीमान्तकृत तथा लोपोन्मुख जाति, जनजाति तथा गरिबीको रेखामुनि रहेका सबै व्यक्तिहरूलाई सम्बोधन गर्ने गरी सरकारले प्रभावकारी सामाजिक सुरक्षा कार्यक्रम, स्वास्थ्य बीमा कार्यक्रम अगाडि सारेको तथ्य जगजाहेर छ। भूमिको वैज्ञानिक व्यवस्थापनका लागि भूमि आयोग, भू उपयोग नीतिको तर्फबाट लागू भूमि सम्बन्धी सम्पूर्ण अभिलेखीकरणको डिजिटल प्रणालीको सुरुवात गर्ने कुरा केही यही सरकारले थाल्ने गरेको होइन। सभामुख महोदय, वर्तमान सरकारले आफ्नो पहिलो वर्षलाई राज्यको संरचनागत व्यवस्थापना र समृद्धिको आधार वर्ष मान्दै अन्तर प्रदेश समन्वय परिषद मार्फत संघीयताको कार्यान्वयन, सहजीकरण, वित्तीय संघीयताको कार्यान्वयन, राज्यको बाँडफाँड, वित्तीय समानीकरण अनुदानको दर, सशर्त अनुदानका आधारहरू, समपूरक र विशेष अनुदानको आवश्यक कार्यविधि सहित कार्यान्वयन यसै सरकारले गरेको हो भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सरकारका विगतका 3 वर्षलाई हेर्दा केही नोटेबल आयोजनाहरू पेट्रोलियम पदार्थको पाइपलाइन सञ्चालन, भूकम्पपछिको पुनर्निर्माण, रानीपोखरी धराहरा, निजी आवास, सुरक्षा निकायका भवनहरू, विद्यालय भवनको निर्माण, स्वास्थ्य सङ्ख्यामा उल्लेख्य भवन निर्माणको काम पनि यसै सरकारले प्रारम्भ गरेको। पुरातात्विक सम्पदाहरूको निर्माण, जोखिमयुक्त बस्तीहरूको पुनर्निर्माण, भूमिहीनलाई जग्गा खरिदका लागि अनुदान, सिंहदरबारको पश्चिम मोहडा, बसन्तपुर दरबार क्षेत्र बबरमहल, केशर महल जस्ता ठुला भवनहरूको पनि प्रबलीकरण गर्दै काष्ठमण्डपको निर्माण केही अनुपम प्रतिनिधिमूलक उदाहरण मात्र हुन्, म यो स्पष्ट गर्न चाहन्छु। सभामुख महोदय, समृद्धिको आरम्भ वर्ष मान्दै कालोपत्रे सडक निर्माण, तराई प्रदेश सडक पूर्वाधार विकास कार्यक्रम, हुलाकी राजमार्ग, पूर्व पश्चिम 6 लेनको सडक, मध्य पहाडी राजमार्ग, मदन भण्डारी राजमार्ग यसका थप महत्त्वपूर्ण पक्षहरू भन्ने यहाँलाई म स्पष्ट गर्न चाहन्छु। सभामुख महोदय, सरकारले केही गरेन। नागढुङ्गा चौबिसे सुरुङ मार्ग, सिद्धमार्ग सुरुङ मार्ग, टोखा छहरे, बेताउती स्याप्रुब्यासी सुरुङ मार्ग निर्माण समृद्धिका नयाँ आधार हुन्। तुहिन व्यवस्थापन, झोलुङ्गे पुल निर्माण गर्दै जनजीवनलाई सरल र सहज बनाउँदै यही सरकारले लगेको होइन। सभामुख महोदय, जनता आवास भवन निर्माण, फुस तथा खरको छानु जस्ता पाताले प्रतिस्थापन गर्ने कार्यले जनताको आवासको अधिकारलाई सुरक्षित गरेकै छ। त्यसरी नै जनतालाई लोक कल्याणकारी राज्यको अवधारणा अनुरूप सामाजिक सुरक्षा भत्ताको दायरा बढाएको छ। ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता, ज्येष्ठ नागरिकहरूका लागि निःशुल्क स्वास्थ्य बीमा व्यवस्था, नागरिक पेन्सन कार्यक्रम, योगदानमा आधारित सामाजिक सुरक्षा योजना, मेलम्ची, रणनीतिक सडक लगायतका योजनाहरू यसै सरकारले अगाडि बढाएको होइन। सभामुख महोदय, के सरकारले बिजनेस दिएन? एमसीसी दर्ता भएको कति समय भयो? सभामुख महोदय, यसलाई यसरी रोक्नु संवैधानिक कदम हो। सभामुख महोदय,
एसिड आक्रमण तथा बलात्कार र महिला हिंसा विरुद्धका अध्यादेशहरू जस्ता धेरै अध्यादेशहरू यहाँ समावेश भएका छन्। सभामुख महोदय, यति मात्रै होइन, समाजमा विद्यमान रहेको द्वन्द्व र हिंसालाई रोक्नका निम्ति यो मान्यज्यूको समय सिद्धिएको छ। मधेस गठबन्धनलाई मूलधारमा ल्याएको कुरा स्मरण गराउन चाहन्छु। नेकपा विप्लव समूहलाई मूलधारमा ल्याएको कुरा म स्मरण गर्न चाहन्छु। सीमा विवादलाई समाधान गर्नका निम्ति सिङ्गो राष्ट्र र संसदलाई एक ठाउँमा ल्याएको कुरा म स्मरण गर्न चाहन्छु। यति मात्रै होइन, उत्तरी नाकाहरू खोल्दै दुवै छिमेकीसँग पारमान सम्झौता गर्ने, दुवै देशका बन्दरगाहको प्रयोग गर्ने, मान्यज्यूको समय सिद्धिएको छ। फाइबर र क्रसबोर्डर ट्रान्समिसन लाइनहरू निर्माण गरेर विद्युत व्यापार गर्ने जस्ता दुवै देशका रेलवे यातायातहरूसँग नेपाललाई आबद्ध गर्ने, एक देशले परनिर्भरतालाई अन्त्य गर्ने यही सरकारले काम गरेको। अन्तमा हाम्रो लोकतान्त्रिक प्रणालीलाई समीकरण र गठबन्धनको थोरै खेलबाट मुक्त गर्न जनादेश हाम्रो छनौट दियो। सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभाको विकल्पमा आउन सक्छ, प्रतिनिधि सभामा आऊ भन्यो, हामी आयौँ, हामीले मान्यौँ, तर अनपेक्षित थियो। हामी जनतामा जान चाहन्छौँ, हामी जनताको जनादेश लिन चाहन्छौँ। अन्तमा भन्न चाहन्छु कि प्रधानमन्त्रीज्यूको समय सिद्धिएको छ। सत्ताभन्दा हाम्रो चोइस रातोबत्ती बोलिन्छ। जनादेश हो। धन्यवाद। माननीय श्री मोहन प्रसाद पाण्डे, समय 4 मिनेट। यस पछाडि माननीय श्री महेश बस्नेत। सभामुख महोदय, राष्ट्रिय राजनीतिमा कालो बादल मडारिरहेको छ। अर्ली इलेक्सनको उल्का वर्षा भइरहेको छ। सङ्ख्याले देश नचल्ने रहेछ। संसदको सङ्ख्याले देश चल्ने भए आज यो राजनीतिक अस्थिरता, यो स्थिति मुलुकमा उत्पन्न हुँदैन थियो। निर्वाचनले केवल संसदको आकार दिने हो। ठुलो दललाई केही सानो बनाउला, सानो दललाई केही ठुलो बनाउला, सङ्ख्याकै आधारमा मुलुक नचल्ने कुरा प्रमाणित भएको छ। त्यसैले म आग्रह गर्न चाहन्छु हरेक दलका शीर्ष नेताहरूलाई आफ्नो सामर्थ्यलाई सकारात्मक रूपले उपयोग गरेर संसदको गरिमालाई उच्च बनाएर संसदीय अभ्यासलाई महत्त्व दिएर राष्ट्रिय राजनीतिलाई स्थिरतातर्फ लानका निम्ति म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। हामीले देखिरहेका छौँ, द्वन्द्व चाहनेहरू स्थिरता खोज्दैछन्, स्थिरता चाहनेहरू द्वन्द्वकातिर जाँदैछन्। यो मुलुकको हितका निम्ति छैन, समृद्धिका निम्ति बाधक बन्न सक्छ। त्यसैले म गम्भीरतापूर्वक म आग्रह गर्न चाहन्छु कि सबै राजनीतिक दलका शीर्ष नेताहरूको भित्र रहेको त्यो एउटा जुन सामर्थ्य छ, त्यो मुलुकका निम्ति, हितका निम्ति, संसदका निम्ति र राष्ट्रिय राजनीतिलाई सङ्लो बनाएर सहमतिको यात्रा प्रारम्भ गर्नका निम्ति त्यो सामर्थ्य प्रयोग होस्, म यही आग्रह गर्न चाहन्छु। मैले विगतमा पहिलो संविधान सभामा 4 वर्ष काम गर्ने अवसर प्राप्त गरेँ। संविधान सभाले संविधान बनाएपछि विभेद अन्त्य हुन्छ, असमानताको अन्त्य हुन्छ, हामीले यही कुरा बुझ्यौँ। मैले त्यही कुरा बुझेको थिएँ। त्यसपछिका दिनमा यसपालि म यो निर्वाचन पश्चात 3 वर्षपछि अहिले म यहाँ यो संसदमा आएको छु। म पहिलो पटक विशेष समय लिएर बोल्दैछु। मैले देखिरहेको थिएँ, बाहिरबाट यो संसदलाई निहालिरहेको थिएँ। संविधान सभाले बनाएको संविधान पश्चातको संसद विभेदको अन्त्यका निम्ति कारगर सिद्ध हुनेछ, महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। तर मैले 3 वर्षसम्म यो संसदले विभेदको अन्त्य होइन, संसद आफै विभेदबाट थिचिएको छ। संसद आफै भित्रको विभेदलाई अन्त्य गर्न सकिरहेको छैन। मैले देखिरहेको छु, विगतमा धेरै बजेटहरू आए। हरेक बजेटमा स्थानीय विकास, जुन एउटा सांसद विकास कोषको रकम आयो, बजेट आयो। यहाँ प्रत्यक्ष निर्वाचित र समानुपातिक निर्वाचितका सन्दर्भमा म आग्रह गर्न चाहन्छु, यो विभेद किन भयो? राज्यले, सरकारले विभेदको प्रस्ताव ल्याउँछ अनि यो सदन आफै भित्रको विभेद, माननीय सदस्यज्यूहरूका बिचमा भएको विभेदलाई यो सदनले अनुमोदन गर्छ। यो विभेदको अन्त्य गर्ने कुरा, यो विभेदलाई समाप्त पार्ने कुरामा सदनले आफूभित्रको विभेदको अन्त्य गर्न सक्दैन भने मुलुकभरिको विभेदलाई कसरी अन्त्य गर्न सक्छ, कसरी त्यो असमानताको अन्त्य गर्न सक्छ? त्यसैले म आग्रह गर्न चाहन्छु सभामुख महोदय, सरकारले संसदभित्र विभेदको कुनै पनि प्रस्ताव नल्याउन निर्देश गरियोस् अनि संसदले आएको संसदभित्रको विभेदको प्रस्तावलाई अस्वीकार गर्ने परम्पराको थालनी होस्। म आग्रह गर्न चाहन्छु हरेक मान्यजीहरूको हैसियत बराबर हो। यहाँ हरेकका निम्ति समान भूमिका हुन आवश्यक छ। हरेकले बजेट विनियोजन गर्न जान्नुहुन्छ। मैले देखिरहेको छु, सरकारले ठान्यो
कसैले कुलोको नाम लेख्न जान्ने, कसैले बाटोको नाम लेख्न जान्ने, कसैले पार्टी पौवाको नाम लेख्न जान्ने, कसैले आमा समूहको नाम लेख्न जान्ने, कसैले स्कुलको, कसैले क्याम्पसको यस्तै यस्तै योजनाहरूको नाम लेख्न जान्ने, कसैले नाम लेख्न नजान्ने। पार्टीले प्राप्त गरेको मतबाट आएका मान्य सदस्यहरूको तेजोवध गर्ने काम सरकारले गरिरहेको गम्भीरतापूर्वक अगाडि बढ्न आग्रह गर्न चाहन्छु कि यो परिस्थितिलाई यहीँबाट अन्त्य गरियोस्। यसपालिको बजेट व्यवस्थामा अर्थमन्त्रीलाई पोलिटिकल हुनुहुन्छ म आग्रह गर्न चाहन्छु कि विभेदको प्रस्ताव संसदमा नआओस्। यो संसदले विभेदलाई अनुमोदन नगरोस्। सत्ता पक्ष र प्रतिपक्षको कुरा होइन, यहाँ सदनको कुरा हो, यो सदनको गरिमाको कुरा हो। सार्वभौम संसदभित्र जब विभेद रहन्छ, देशभरिको विभेदको अन्त्य गर्ने हामीले ढोङ पिटेर हुन्छ। हामी आफैभित्रको विभेदलाई कसरी अन्त्य गर्न सक्छौँ त्यतातिर हामी सबैले आफ्नो ध्यान केन्द्रित गरौँ, म यही आग्रह गर्न चाहन्छु। अब हाम्रा बिचमा हरेक कुराहरू छ। हामीले विकास निर्माण र मुलुकको समृद्धिका सन्दर्भमा हातैमालो गरेर जानुको अर्को कुनै विकल्प छैन। राजनीतिक द्वन्द्व समाधान गर्दै राजनीतिक स्थिरता दिनका निम्ति हामी गतिशील बनौँ। सत्ता पक्ष र प्रतिपक्ष यो ढङ्गले मात्रै होइन, हामीले राष्ट्रिय सहमतिको यात्रा तय गर्न पनि सक्छौँ। नेकपा एमाले सन्तुलित रूपले मुलुक चलाउन सक्दैन भने गम्भीर बनोस्, राष्ट्रिय सहमतिको बाटो तय गरोस्, सहमतिको खोजी गरोस्। काङ्ग्रेस त्यसमा सहयोग गर्न र जिम्मा लिन पनि तयार छ। राष्ट्रिय सहमतिको यात्रा तय गरेर मुलुकलाई सन्तुलित रूपले अगाडि बढाउनका निम्ति म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। म फेरि पनि भन्न चाहन्छु, शीर्ष नेताहरूका बिचमा भएको त्यो सामर्थ्यलाई सही बताउँ, हार्दिकतापूर्वक त्यो साँचो अर्थमा सकारात्मक रूपले यो सदनभित्र उपयोग होस्, संसदको गरिमा बढोस् अनि संसदभित्रको जुन विभेद छ त्यसको अन्त्यका निम्ति सदन एकजुट बनोस्। सरकारले विभेदकारी प्रस्तावहरू यो सदनभित्र प्रवेश नगराओस्, यही आग्रह गर्न चाहन्छु। र विभेदकारी प्रस्तावलाई पुनः म आग्रह गर्न चाहन्छु, यहाँ प्रस्ताव नल्याउनका निम्ति निर्देश गर्न सभामुख महोदयले अगाडि बढ्नु पर्यो। यो आग्रह साथ बिदा लिन्छु। जय नेपाल। माननीय श्री महेश बस्नेत, समय 6 मिनेट। यस पछाडि माननीय श्री देव प्रसाद तिमिल सिन्हा। सम्मान्य सभामुख महोदय, नेपालीहरूको नयाँ वर्ष शुभारम्भमा हामी छौँ। सुख शान्ति र समृद्धिको कामना व्यक्त गर्न चाहन्छु। कोरोनाको दोस्रो चरणको सङ्क्रमण सुरु भएको छ। हामी सबैले सचेत ढङ्गले अगाडि बढ्नुपर्नेछ। यसै सन्दर्भमा भक्तपुर जिल्लाको भक्तपुर र मध्यपुर थिमी नगरपालिकामा कला संस्कृति र सम्पदाको प्रतीकको रूपमा बिस्केट जात्रा मनाउने चलन छ। त्यसलाई सहजीकरण गर्नको निमित्त नेपाल सरकारले जुन भूमिका खेल्यो त्यसलाई पनि धन्यवाद दिन चाहन्छु। र यसै साथ भक्तपुरमा एउटा नयाँ स्मार्ट सिटी सहित 13वटा स्मार्ट सिटी निर्माण गर्ने, भक्तपुर वीर अस्पताललाई पूर्वाधार विकासमा सहयोग गर्ने र विभिन्न सडक सञ्जाल निर्माण गर्नको निमित्त 3 अर्बभन्दा बढी बजेट नेपाल सरकारले भक्तपुरलाई दिएको छ। यसको लागि म भौतिक पूर्वाधार मन्त्री, अर्थमन्त्रीज्यू लगायतका मन्त्रीज्यूहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। राजनीतिक अस्थिरता, अन्योलता र विभाजनको स्थिति बढेको यो अवस्थामा हामीले विभिन्न खालका अस्वस्थ खालका बहसहरू, छलफलहरू सदनमा चलाउन थालेका छौँ। यसलाई आम नेपाली जनताले हेरिरहनु भएको छ। यहाँ प्रधानमन्त्रीको अनुपस्थिति भयो सदनमा भन्ने ढङ्गबाट पनि कुरा उठेको छ। प्रधानमन्त्रीको राजीनामा जबरजस्ती पनि मागिँदैछ, प्रधानमन्त्रीलाई गल हत्याउने पनि कुरा गरिँदैछ। कतिपय युवा साथीहरूले प्रधानमन्त्रीसँग ठाडै बहस गर्ने चुनौती पनि दिइरहनु भएको छ। म स्मरण गराउन चाहन्छु, बैठक 6 चोटि बस्यो 1 महिनाको दौरानमा। 23 गते प्रधानमन्त्री आएर 1 घण्टा बसेर फर्किनुभयो, दोस्रो बैठकमा 45 मिनट बसेर फर्किनुभयो, तेस्रो बैठकमा 30 मिनट बसेर फर्किनुभयो। जुन दिन प्रधानमन्त्री बैठकमा आउनुभयो त्यो दिन सभामुखज्यू लगायत कार्यव्यवस्था समितिले ढिलासुस्ती गर्ने, आलटाल गर्ने र पहिलो बैठककै दृश्य हामी हेर्छौँ। अध्यादेश पेश गर्न नदिनको लागि माओवादी केन्द्रले बैठक बहिष्कार गर्यो, कङ्ग्रेसले रोस्टम घेर्ने काम गर्यो। यो तितो यथार्थ र इतिहास हामी सबैले सम्झेका छौँ। अहिले कानुन मन्त्रीले 8वटा अध्यादेशले सदनमा प्रस्तुत गर्नुभएको छ। 36वटा अध्यादेश समितिहरूमा छन्। समितिहरूमा नेकपा एमालेको हैसियतले हाम्रो प्रतिनिधित्व चाहियो भन्दा त्यसमा ढिलासुस्ती गरिँदैछ। यो तमाम हिसाबबाट के बुझिन्छ भने अहिलेको राजनीतिलाई अस्वस्थ ढङ्गले लान चाहने साथीहरू, विगतमा अभ्यास भएका, जाँचिएका, भोगेका र असफल सिद्ध भएका नेताहरूका चेलाहरूले यो कुरामा भूमिका खेलिरहेका छन् र राज्यको स्रोत साधन र शक्तिलाई आफू ठिक ठाउँमा हुँदा दुरुपयोग गर्ने र आक्रमण्य भूमिका खेलेका साथीहरूले भूमिका खेलिरहेका छन्। 64को निर्वाचनमा नेकपा एमालेलाई 34 सिटमा सीमित गरिदिएका थिए जनताले भने यसपालि 74को निर्वाचनमा कङ्ग्रेसलाई 23 सिटमा सीमित गरिदिएका छन्। समानुपातिक समेत हिसाब गर्दा उहाँहरूको 63 सिट छ। त्यसो भएको हुनाले प्रधानमन्त्रीलाई
च्यालेन्ज गरेर बाल हट देखाउने कतिपय साथीभाइहरूलाई म के भन्न चाहन्छु भने यो बोकाको शैलीले दाइँ गरिँदैन। दाइँ गर्नुको लागि गोरुकै शैली चाहिन्छ र आज संसदमा सबभन्दा ठुलो दलको हैसियतले नेकपा एमाले प्रतिनिधित्व गर्छ र प्रधानमन्त्रीले ल्याएका असंख्य योजनाहरूलाई हामीले सके सहयोग गरौँ, नसके वस्तुनिष्ठ ढङ्गले त्यसको विरोध गरौँ। जसरी तृतीय युगमा राम र द्वितीय युगमा कृष्ण जन्मदा धेरै कष्टहरू भएका थिए, रावण प्रवृत्तिहरू र कंस प्रवृत्तिहरू त्यतिखेर पनि थिए, पाण्डव र अर्जुन हनुमानहरूका सहयोगी प्रवृत्तिहरू त्यतिखेर पनि थिए। अहिले नेपालको राजनीतिमा आई हेट पोलिटिक्स भन्ने युवाहरू वी लभ केपी ओली भन्दै अगाडि बढिरहेका छन् र प्रधानमन्त्री राजनेताको रूपमा अगाडि बढ्ने लक्षण देखिँदैछ। रानी पोखरी बनेको कुराले किन हाम्रो टाउको दुख्दैछ? धरहरा ठड्डेको कुराले किन हाम्रो टाउको दुख्दैछ? भानु स्कुल बनेको कुराले हाम्रो टाउको किन दुख्दैछ? एक दिनमा 396 अस्पताल शिलान्यास भएको कुराले किन टाउको दुख्दैछ? 164वटा निर्वाचन क्षेत्रसित सम्बन्धित सडकहरू रणनीतिक सडकको रूपमा शिलान्यास हुँदा किन टाउको दुख्दैछ? एउटा सांसद भौतिक पूर्वाधार मन्त्रालयमा धाएर त्यसमा सडक प्रस्तुत गर्छ। ठिक छ, मेरो निर्वाचन क्षेत्रमा त्यो सडक चाहिँदैन भन्ने हिम्मत छ भने हिम्मतका साथ बोल्नुहोस्, होइन भने यसको विरोध गर्नुको कुरा जनता सबैले यसलाई महसुस गर्नुभएकै छ भन्ने मलाई लाग्छ। 7 लाखभन्दा बढी घरहरूको पुनर्निर्माण भएको छ। भूकम्प प्रभावित क्षेत्रमा अधिकांश अस्पतालहरू बनेका छन्, हेल्थ पोस्टहरू बनेका छन्, विद्यालयहरू बनेका छन्, आदि हुरीले बगाएका हजारौं घरहरू निर्माण भएका छन्। 15वटा भन्दा बढी पुलहरू एकैचोटि शिलान्यास भएको छ। 13वटा स्मार्ट सिटी शिलान्यास हुने चरणमा पुगेको छ। एयरपोर्टहरू बन्ने काम सुरु भएको छ, रेलमार्ग बन्ने काम सुरु भएको छ, सुरु मार्ग बन्ने काम सुरु भएको छ। युवाहरूलाई ध्यान दिएर योगदानमा आधारित सामाजिक सुरक्षाको अभियान सुरु भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भएको छ। विदेशबाट फर्केका युवाहरू अनि सर्टिफिकेट धितो राखेर लोन लिने युवाहरू, महिला उद्यमीहरू, दलित उद्यमीहरू, कृषि र पशुपालनमा योगदान गर्न सक्ने उद्यमीहरूलाई सहुलियत लोनमा सहुलियत ब्याजमा लोन दिने व्यवस्थाको शुभारम्भ भएको छ। यो सरकारको ऐतिहासिक काम होइन र? धरहराको उद्घाटन हुँदैछ, अपर्तामा कोशीको उद्घाटन हुँदैछ। यो कुराबाट किन मान्यज्यूहरूको टाउको दुखिरहेको छ, प्रेसर बढिरहेको छ? यो कुरा हामीले बुझ्न सकिरहेका छैनौँ। मिलम्चीले काठमाडौँ उपत्यकामा खुसीको लहर ल्याइरहेको छ। किन उपत्यकाका कतिपय मान्यज्यूहरूले प्रेसर बढेको छ? प्रेसर धेरै नबढाउनुहोस्। हुन त गङ्गालाल अस्पताल नजिकै सरकारले स्तर उन्नति गरेर बढाइदिएकै छ। प्रेसर बढेछ भने पनि हामी त्यसको पनि उपचार गराउन त्यसको समस्या छैन। र म फेरि पनि भन्न चाहन्छु, यो सरकारले भ्रष्टाचार नियन्त्रण गर्नुको निमित्त अख्तियारलाई बलियो बनाउने भूमिका खेलेको छ। सम्पत्ति शुद्धिकरण कार्यालयलाई व्यवस्थित गरेको छ र राष्ट्र अनुसन्धान जस्ता कार्यालयहरू व्यवस्थित भएका छन्। अनि भ्रष्टाचार विगतमा गरेका नेताहरू अहिले फरार छन्, ती कुन पार्टीमा छन् खोज्नुहोस्। अनि हिजो भ्रष्टाचार गरेका आरोप लागेका नेताहरू अहिले हामीलाई थुन्दैछ सरकारले भनेर गायब भइरहेका छन्, डराइरहेका छन्, टिममा इन्टरभ्यू दिइरहेका छन्। ती नेताहरू कुन पार्टीमा छन् खोज्नुहोस्। आज भन्सारमा सर्व हुनको लागि एउटा कर्मचारी आउँदैन, एउटा सीमामा प्रहरी सर्व हुनको लागि आउँदैन। यी सबै कुरा सुशासनका प्रतीक होइनन् र? आज गुमेको भूभाग फिर्ता ल्याउनको निमित्त सरकारले भूमिका खेलेको छ। चाइनामा व्यापार र पारवन सन्धि अगाडि बढाएको छ। हाम्रो व्यापारिक सम्बन्धलाई प्रशान्त महासागरसँग जोड्ने काम गरेको छ। बङ्गलादेश लगायतका मुलुकहरूसँग पावर एग्रिमेन्ट भएको छ। अन्तर्राष्ट्रिय रूपमा सबभन्दा शक्तिशाली हिसाबले हामी प्रस्तुत भएको यही क्षण होइन र? यतिखेर प्रधानमन्त्रीको राजीनामा माग्ने कुरा जुन ढङ्गले अगाडि आएको छ, कतिपय साथीहरूले भन्नुभयो नेकपा विभाजित भएको हुनाले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। यो कुतर्क हो। राजनीतिक दलसित सम्बन्धित ऐनमा त्यो ऐनको प्रावधान अनुसार दल फुट्यो भने मात्रै विश्वासको मत लिनु पर्ने हो। यो सरकारले दुईटा कारणले मात्रै आफूलाई सदनमा प्रस्तुत गर्नुपर्छ। एउटा, माओवादी केन्द्रले दिएको विश्वासको मत फिर्ता लियो भने, अर्को उसले अविश्वासको प्रस्ताव ल्यायो भने। आज हिजो नेकपा एमालेलाई नपोथी नभाले भन्ने माओवादी केन्द्र आज नपोथी नभालेको अवस्थामा छ र उसले न विश्वासको मत फिर्ता लिन सक्छ न अविश्वासको प्रस्ताव ल्याउन सक्छ। यस बारेमा यो सरकार कानुनी हिसाबले संवैधानिक हिसाबले अगाडि बढ्नेछ र सम्माननीय सभामुखज्यू, म अन्तिममा भन्न चाहन्छु, सकिन्छ भने हामी सबै मिलेर समृद्ध नेपाल निर्माण गर्ने यो अभियानमा लागौँ। सकिँदैन भने सरकारको विकल्प छान्ने हो भने पनि कुनै आक्रमणीय ढङ्गले नगइकन सहज ढङ्गका विकल्पहरू रोज्नुहोस्। हामी प्रतिपक्षमा बस्न तयार छौँ। होइन भने हामी सत्तामा पनि बहुमत पुर्याउन नसक्ने र प्रतिपक्षमा पनि बहुमत पुर्याउन नसक्ने खालको गतिविधि भयो भने हामी यसलाई भोलिका दिनमा निर्वाचन अर्ली इलेक्सनमा जाने कुरामा ध्यान दिउँ भन्ने कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। माननीय श्री देवप्रसाद तिमिल सिन्हा, समय 4 मिनेट। यस पछाडि माननीय श्री आशा कुमारी विक। सम्मानीय सभामुख महोदय, सम्मानीय सभामुख महोदय,
आज धेरै कुराहरू सुनियो। विकासै विकास देशमा विधिको शासन अत्यन्त ठुलो। यो देशमा 3 वर्ष अगाडि विधिको शासनै हुँदैन थियो। अहिले आएर मान्यज्यूहरूले भन्नुभयो विधिको शासन अत्यन्त राम्रो। राजीनामा हामीले मागेको होइन। विधिको शासनले के भन्छ? संविधान सम्मत काम नगर्ने सरकार त्यो संविधानको राइटमा बस्नु उचित छ कि छैन? कानुनी राज्य पालना गर्नुपर्छ कि पर्दैन? त्यतातिर केन्द्रित भएर बोल्नु पर्यो सबैले। हामीले संविधान सम्मत, संविधानले दिएको अधिकार प्रयोग गर्ने सरकार हो। संविधानभन्दा माथि कोही छैन। संविधानभित्र रहेर संसद विघटन गरिएको हो। संविधान विपरीत गरेको सर्वोच्च अदालतले ठहर गरिसकेपछि त्यो पदमा 1 सेकेन्ड पनि बस्नु उचित जस्तो लाग्दैन मलाई। त्यसकारण हामीले मागेको होइन, संविधानले मागेको राजीनामा हो। कसैले व्यक्तिगत बहुमत भएको पार्टीलाई, ठुलो दल भएको पार्टीलाई हामीले मागेका होइनौँ। त्यसकारण त्यतातिर बुझ दिएर बोल्दिन आग्रह गर्न चाहन्छु। आरोपमाथि आरोप नलगाउनु होला। त्यसकारण अहिलेको परिस्थिति, यो देश काठमाडौँ लगायत देशभरि नै विश्वको सबैभन्दा प्रदूषित सहर काठमाडौँ, देशभरि प्रदूषण त्यस्तो छ। यो सरकारले डढेलो लागिराखेको छ। आज 3 वर्षदेखि उत्पादन गरेको काठ बेच्न सकेको छैन। हिजो पनि डढेलो लाग्थ्यो तर यस्तो प्रदूषण आएको थिएन। आज काठ बन्द भयो, काठ बिक्री गरिएन। अर्बौं रुपियाँ खर्बौं रुपियाँको काठ डढेर नष्ट भएको छ। त्यसकै कारणले यो चाहिँ विश्वको सबैभन्दा प्रदूषित देश काठमाडौँ पुग्न गएको छ। त्योतिर सरकारको ध्यान खोइ। यो आफ्ना काठ उत्पादन गरेको काठ चाहिँ जनतालाई बेच्न नसक्ने, मलेसियाबाट खर्बमको काठ ल्याएर कमिसन खान सहज भएको हुनाले यो परिस्थिति आएको हो। अहिले मान्छे बच्चालाई ननिक्ल्यो, बुढालाई ननिक्ल्यो भन्न सरकार सक्नेमा त्यो काठ बेच्न किन नसक्ने? के को लागि रोकियो? कमिसनको लागि रोकियो होला। अर्बौं रुपियाँको चाहिँ मलेसियाबाट काठ आउँछ। त्यो काठ पनि उपयुक्त काठ छैन। आफ्नो देशमा रहेको स्वच्छ काठ जनताले प्रयोग गर्न पाएको छैन। कहिले पाउने? के दिन्छ सरकारले? सबै कुरा गरिसकेका छ भनेको छ। एउटा उत्पादन गरेको काठ बेच्न नसक्ने सरकारले ठुलो कुरा गरेर हुन्छ। सम्मानीय सभामुख महोदय, स्वास्थ्यका कुराहरू आयो। स्वास्थ्यको कुरा गर्दै गर्दा वीर अस्पतालमा यो सरकार आइसकेपछि 47 करोडको मिसिन ल्याएर राखिएको छ। आज 3 वर्ष भयो क्यान्सरको जाँच गर्ने। त्यो त्यत्तिकै पानीले सडिराखेको छ। एउटा स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा काम गर्न नसक्ने सरकारले मेलन्ची ल्याई, बाटो बनाई, पुल बनाइने बित्तिकै भत्किहाल्यो। यस्ता कुरा गरेर अर्थ छैन। स्वास्थ्य जस्तो संवेदनशील कोरोनाको मारामार छ। खोइ 3 वर्षको दौरानमा क्यान्सरको अस्पताल अहिले तुरन्त फिट गऱ्यौँ भन्न खोइसकेको, लगायौँ भन्न सकेको सरकारले खोइ बोल्नु होला। अहिले त्यो 47 करोड जनताको करको पैसा किन सदुपयोग भएन? त्यसकारण त्यतातिर पनि सरकारको ध्यान जाओस्। सम्मानीय सभामुख महोदय, र रौतहट जस्तो संवेदनशील एकदमै स्वास्थ्यमा पछाडि परेको जिल्ला, त्यहाँ चाहिँ हजारौं मान्छे किडनीका खराबी भएका छन्। सबै जिल्लाहरूमा त्यो डायग्नोसिस गर्ने मेसिन छ तर रौतहटमा अहिलेसम्म व्यवस्था गरिएको छैन। पटक पटक मन्त्रीजीलाई भनी त्यहाँ अत्यन्त संवेदनशील ठाउँ छ, त्यहाँ व्यवस्था गरियोस्, तर त्यो पनि भएको छैन। सम्मानीय सभामुख महोदय, धेरै कुराहरू छ। विकासका बजेटहरू सम्मानीय प्रधानमन्त्री मन्त्रीहरू मात्रै लानुहुन्छ 3 वर्षदेखि। मान्यजीहरूलाई केही छैन। मैले 77 नम्बरको जिल्लाको प्रतिनिधित्व गर्छु। एउटा पुल परेको थियो, 3 वर्षदेखि पऱ्यो पुल, टेन्डर निकालिदिनु होला, टेन्डर निकालिदिनुहोस्। 1500 शिलान्यासमा एउटा मेरो पुल प्रतिपक्षको नाताले हुन सकेन। तर त्यो जिल्ला सबैभन्दा विकासको दृष्टिकोणमा पछाडि छ। खानेपानी आर्सेनिक खाएर मर्न बाध्य छन्। त्यस्तोमा जनता मरिराखेको अवस्थामा नहेर्ने, आफ्नो क्षेत्रमा 3 अरबदेखि 30 अरबको कुरा गर्ने र सबैभन्दा पछाडि परेको क्षेत्र जिल्लालाई नहेर्ने। त्यसकारण आगामी बजेटमा सबैभन्दा पछाडि परेको जिल्लालाई सबैभन्दा बढी बजेट विनियोजन हुनु पर्यो। त्यसकारण सरकारको ध्यान त्यतातिर आकर्षण गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, धेरै कुराहरू स्वास्थ्यका कुराहरू बिग्रिराखेको अवस्था छ र अहिले एयरपोर्टको कुरा आएको छ। धेरै एयरपोर्ट बनाइयो। सिमरा जस्तो संवेदनशील एयरपोर्टमा चाहिँ 500 मिटरको रन्वे थप्ने बित्तिकै त्यहाँबाट पटनासम्मको हवाई यात्रा हुन्छ र काठमाडौँ आउनु पनि ठुला जहाजहरू सिमरा जाँदैन। त्यहाँ पटक पटक भने मैले पर्यटन मन्त्रीज्यूलाई, सचिवज्यूलाई कि त्यहाँ एउटा विस्तार गरिदिनुहोस् 500 मिटर सिमरामा। त्यहाँ विस्तार गरेपछि धन्यवाद।
माननीय श्री आशा कुमारी विक, समय 3 मिनट। सम्माननीय सभामुख महोदय, समाधान बिनाको समस्या हुँदैन, त्यसैले भन्ने गरिन्छ जहाँ इच्छा त्यहाँ उपाय। यो उक्ति सम्माननीय प्रधानमन्त्री नेतृत्वको सरकारले पूरा गरेको देखिन्छ। सभामुख महोदय, केही काम पूरा भए, केही हुन बाँकी छ, केही तत्काल गर्नुपर्ने देखिन्छ। त्यसैले यस वर्ष हिमाली र पहाडी क्षेत्रमा जलवायु परिवर्तनको कारणले समयमा पानी नपर्नाले र हिउँ पनि कम पर्नाले जहाँ जौँ गहुँ बालीमा उत्पादन कम भएको देखिन्छ। त्यस कारणले भोकमरीको सङ्केत मध्यनजर गर्दै सरकारले यस समस्यालाई मध्यनजर गरेर विभिन्न ठाउँको पहिचान गरेर, सबै ठाउँमा त त्यस्तो छैन, समस्या पहिचान गरी तत्काल सुक्खा क्षेत्र घोषणा गरियोस् त्यस क्षेत्रमा। साथै वैशाख र जेठ महिनामा विभिन्न ठाउँमा पानी नपरेको कारणले एकदम सुक्खा क्षेत्र घोषणा गरियोस् र त्यस क्षेत्रमा वैशाख र जेठ महिनामा वर्षायाम सुरु नहुँदै पिउने पानीको अत्यन्तै हाहाकार देखिएको छ। डाँडा काँडामा चराचुरुङ्गी र जनावरलाई, मानिसलाई एकदमै पानीको समस्या भएको कारणले, मुहान सुकेको समस्या भएको कारणले असजिलो भएको छ। सरकारले सुदूरपश्चिमको पहाडी र हिमाली क्षेत्रमा पानी ट्याङ्की मार्फत त्यहाँ पानी वितरण गरियोस्, यो सरकारलाई मैले आग्रह गरेको छु। सभामुख महोदय, बजेटको पूर्व सन्ध्यामा सरकार, त्यस कारणले बजेट बनाउँदा जनसङ्ख्याको आधारमा नभई भूगोलको आधारमा बजेट बनाइयोस्, किनकि भूगोलको आधारमा हिमाली जिल्ला र पहाडमा जनसङ्ख्या कम भए तापनि एकदमै काकाकुल गरेर जनसङ्ख्याको कमको आधारमा आकाश हेरेर बसेका जनसङ्ख्याहरू पनि छन्। त्यस कारणले बजेट बनाइयोस् भन्ने आग्रह गर्छु र सरकारले काम गरेन भनेर मात्रै आरोप लगाइएको छ। त्यस कारणले एउटा राष्ट्रपति उद्धार कार्यक्रमले सुत्केरीहरू सबैभन्दा बढी बालबालिका र बच्चाको ज्यान जोखिममा परेका उद्धार भएको जिल्लाको मान्छे म भएको कारणले सबैभन्दा बढी उद्धार बझाङ जिल्लाबाट भएको छ। के यो बच्चा र महिलाको उद्धार गरिनु के अपराध थियो त? म सोध्न चाहन्छु। त्यस्तै गरी सबैभन्दा बढी भोकमरीमा परेको जनतालाई हेलिकप्टरबाट खाद्यान्न पुर्याउनु के अपराध थियो त? म सोध्न चाहन्छु। के मेलम्चीको पानी काठमाडौँमा 22 वर्षसम्म यहाँ काठमाडौँको जनतालाई पानी पुर्याउनु के अपराध थियो त? देशलाई सुरुङ मार्गमा पुर्याउनु के अपराध थियो त? के विकास वर्षौंदेखि विकासमा खिया लागेर बसेको यस सरकारले त्यो खिया पखालेर अहिले विकासलाई तीव्र गतिमा अगाडि बढाउनु के अपराध थियो त? जहिले पनि विकास भएन भनेर कराएर आरोप मात्रै लगाउनु के अपराध थियो त? अहिले तीव्र गतिमा विकासलाई अगाडि बढाइएको छ। जहिले पनि नकारात्मक ढङ्गले मात्रै विश्लेषण गर्ने कि